बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा एमसीसी बारे गम्भीर चासो देखाएको उत्तरी छिमेकी चीनका विदेश मन्त्री नेपाल भ्रमणमा एक चीनिया विज्ञ भन्छन्। श्रृंखलाबद्ध रूपमा भएका द्विपक्षीय सम्झौताहरूको कार्यान्वयनलाई गति दिनुपर्ने आवश्यकता छ। भ्रमणलाई नेपालले कसरी उपयोग गर्न सक्छ? चाइनालाई पनि चुनौतीको समय भएकोले नेपालले वास्तवमा बार्गेनिङ गर्न यो सुनौलो अवसर हो। ठुलो ऋण दियो भने हामी श्रीलङ्का तिर्न नसक्ने स्थितिमा छौं भनेर नेगोसिएसन गर्न सक्नुपर्छ। पत्रकार अखिलेश उपाध्यायसँग कुराकानी। नेपालको पछिल्लो आर्थिक अवस्थाबारे अर्थविद विश्वम्भर प्याकुर्याल भन्छन्। बन्द व्यापार छैन, होटल टुरिज्म छैन, रोजगारी छैन, निर्यात छैन, लोन लिएर फरेन एक्सचेन्जको रिजर्भ बढाएको छ। त्यसरी मुलुकको अर्थतन्त्र कहिलेसम्म कसरी चलाउन सकिन्छ? र ईयूमा तरलीकृत प्राकृतिक ग्यासको आपूर्ति बढाउने अमेरिकासँग सम्झौता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेन पूर्वी पोल्याण्ड पुगेका छन्, जहाँ रूसी आक्रमणका कारण युक्रेन छोडेर पुगेका लाखौं शरणार्थीहरू रहेका छन्। युक्रेनी सीमाबाट करिब 80 किलोमिटर दूरीमा रहेको जेसुफमा पुगेका बाइडेनले पोल्याण्डका आफ्ना समकक्षी एनजे डुडालाई भेट्नेछन्। बीबीसीका मार्क लोएन भन्छन्, आक्रमणको एक महिनामा 22 लाख भन्दा बढ़ी शरणार्थीलाई पोल्याण्डले स्वागत गरेको छ। बाइडेनले त्यसका लागि पोल्याण्डका जनतालाई धन्यवाद दिएका छन् र पोल्याण्डलाई आर्थिक सहायता गर्ने पनि बताएका छन्। उनले सीमा वरपर के भइरहेको छ भनेर राष्ट्रपति डुडासँग पनि भेटवार्ता गर्नेछन्। बीबीसीका मार्क लोएनको भनाई, नेटोको पूर्वी भागलाई सुदृढ़ बनाउनका लागि त्यहाँ अस्थायी रूपमा खटाइएका अमेरिकी फौजलाई पनि बाइडेनले भेट्ने कार्यक्रम रहेको छ। त्यसपछि उनले राजधानी वार्सको भ्रमण गर्नेछन्। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले तेल आपूर्ति गर्नेबारे युरोपेली संघसँग एउटा ठूलो सम्झौताको घोषणा गरेका थिए। बाइडेनले अमेरिकाले तरलीकृत प्राकृतिक ग्यासको आपूर्ति यो वर्ष युरोपेली संघमा गरिने बताएका हुन्। ब्रसल्समा रहेकी बीबीसीकी जेसिका पार्कर भन्छिन्, यो पक्कै पनि रूसी ग्यासमा युरोपेली संघको निर्भरता घटाउन मद्दत गर्ने प्रयास हो। यसभन्दा अगाडिदेखिकै अर्को कारण भनेको चाहिँ नवीकरणीय ऊर्जातर्फ जाने युरोपेली संघको चाहना पनि हो। बीबीसीकी जेसिका पार्करको भनाई। पत्रकार सम्मेलनमा बाइडेनसँगै देखा परेकी युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले रूसी इन्धनको प्रयोगलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि थप कामहरू गरिने बताइन्। युक्रेनी शहर मारिउपोलका अधिकारीहरूले गत साता रूसले एउटा नाटक घरमा बम प्रहार गर्दा 300 मानिसहरू मारिएको आफूहरूले ठानेको बताएका छन्। उक्त नाटक घरमा बमबारीबाट जोगिनका लागि बनाइएको आश्रयस्थलमा मानिसहरूको ठूलो संख्या रहेका बेला रूसले आक्रमण गरेको थियो। यसैबीच चेर्निहिभ शहरका मेयरले रूसी आक्रमणले कुन तहसम्म क्षति पुर्याएको छ भनेर हेर्न उत्तरी शहरको भ्रमण गर्न विदेशी पत्रकारहरूलाई आह्वान गरेका छन्। एउटा चर्चित टेलिभिजन कार्यक्रममा बोल्दै उनले त्यो शहरमा गाड़ी मार्फत हालै पुगेका एकजना सांसद त्यहाँको अवस्था देखेर भयभीत भएको बताए। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। युक्रेनको दोस्रो ठूलो शहर खार्किभ स्थित एउटा क्लिनिकमा बिहान सबेरै बमबारी भएको अधिकारीहरूले बताएका छन्। उक्त क्लिनिक मार्फत संकटमा रहेका मानिसहरूलाई सहायता सामग्री वितरण गर्ने गरिएको थियो। प्रहरीले उक्त हमलामा परि 4 जना मारिएको र 3 जना घाइते भएको जनाएको छ। युक्रेनमा मानवाधिकारको अवस्था अनुगमन गरिरहेको संयुक्त राष्ट्र संघको मिशनले मानिसहरू धेरै रहेको क्षेत्रमा निरन्तर बमबारी गरिरहँदा त्यो युद्ध अपराध हुन सक्ने जनाएको छ। उक्त मिशनकी प्रमुख मटिल्डा बग्नरले विद्यालय र प्रसूति अस्पतालमा भएका रूसी हमलाहरू खास गरी चिन्ताको विषय बनेको बताइन्। लडाई चर्किएपछि अन्यत्र जान चाहने युक्रेनीमाथि पनि रूसी फौजले आक्रमण गरेको र सर्वसाधारणले ज्यान गुमाउनु परेको राष्ट्रसंघको अनुगमन गर्ने निकायले जनाएको छ। उक्त अनुगमनका क्रममा युक्रेनी प्रहरीले पनि रूसी समर्थक ठानिएका माथि दुर्व्यवहार गरेको भन्ने विवरण उल्लेख गरेको छ। र भारत र चीनका विदेश मन्त्रीहरूले सन् 2020 मा लद्दाख क्षेत्रस्थित सीमामा भएको झडप यता पहिलो भेटघाट गरेका छन्। उक्त झडपका क्रममा 20 जना भारतीय र 4 जना चीनिया सैनिकहरूले ज्यान गुमाएका थिए। दिल्लीमा भएको वार्तापछि पत्रकारहरूसँग बोल्दै भारतका विदेश मन्त्री एस जयशंकरले सीमा क्षेत्रमा त्यति ठूलो फौज रहँदासम्म दुई देश बीचको सम्बन्ध सामान्य हुन नसक्ने बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौताप्रति गम्भीर चासो देखाएको उत्तरी छिमेकी चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण आजबाट शुरू भएको छ। परराष्ट्र मन्त्री नारायण खड्काको निम्तोमा चीनिया विदेश मन्त्री नेपाल भ्रमणमा आएको र उनलाई परराष्ट्र सचिवले विमानस्थलमा स्वागत गरेको सरकारले जनाएको छ। विदेश मन्त्री वाङले प्रधानमन्त्री, राष्ट्रपतिका साथै प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतका नेता तथा अधिकारीहरूसँग भेटघाट गर्ने बताइएको छ। एमसीसीका विषयमा नेपालमा गम्भीर बहस चलिरहेका बेला अमेरिका र चीनले तारन्तार चासो प्रकट गर्दै नेपाली नेताहरूसँग संवाद गरेका थिए। त्यसैले चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई त्यस प्रकरणसँग समेत जोडेर हेर्ने गरिएको छ। कतिपयले नेपालले एमसीसी अनुमोदन गरेपछि चीन सशंकित बनेको टिप्पणी गर्ने गरेको पाइन्छ। सत्ता गठबन्धन भित्रै चरम विभाजन देखा परे पनि अन्ततः उनीहरू एमसीसी अनुमोदन गर्न एकमत भएका थिए। यसै सन्दर्भमा साथी सञ्जीव गिरीले चीनको सिचुआन विश्वविद्यालय अन्तर्गत रहेको इन्स्टिच्युट अफ साउथ एसियन स्टडिजसँग आबद्ध नेपाल मामिलाका जानकार गाओ ल्याङसँग विदेश मन्त्री वाङको भ्रमणबाट चीनले राखेको अपेक्षा र उसले जोड़ दिने मुद्दाबारे प्रतिक्रिया मागेका थिए। नेपाल BRI को महत्वपूर्ण साझेदार र महत्वपूर्ण छिमेकी हो, जसको पश्चिमी चीनको सुरक्षा, सम्पर्क र स्थायित्वका लागि ठूलो महत्व छ। नेपाल र चीनले BRI अन्तर्गत सहकार्यका लागि समझदारी पत्रमा हस्ताक्षर गरेको झण्डै 5 वर्ष पुगिसकेको छ। सन् 2019 मा राष्ट्रपति सी जिङपिङले नेपाल भ्रमण गरेको नै करिब 2.5 वर्ष पुग्न लाग्यो, तर सहकार्यमा प्रगति अपेक्षाकृत स्तरमा पुगेको छैन। श्रृंखलाबद्ध रूपमा भएका द्विपक्षीय सम्झौताहरूको कार्यान्वयनलाई गति दिनुपर्ने आवश्यकता छ। मलाई लाग्छ कि विदेश मन्त्री वाङको भ्रमणको सबैभन्दा महत्वपूर्ण उद्देश्य भनेको द्विपक्षीय सहयोग, त्यसमा पनि मूल रूपमा BRI सँग सम्बन्धित गतिविधिमा समन्वय गर्नु हो। BRI अन्तर्गत चीन र नेपाल बीचको सहकार्यको मुख्य क्षेत्र भनेको सम्पर्क सञ्जाल हो र हिमालय पार बहुआयामिक सम्पर्क सञ्जालको निर्माण गर्नु दुवै देशहरूले तय गरेको साझा लक्ष्य हो। त्यही भएर मलाई लाग्छ दुवै देशहरूले केही महत्वपूर्ण पूर्वाधार निर्माण परियोजना सहितका क्षेत्रमा ठोस सहकार्य हुने गरी जतिसक्दो चाँडो प्रगति हासिल हुने दिशामा आफूलाई केन्द्रित गर्नु जरुरी छ। एमसीसीलाई लिएर चीन र अमेरिका बीच एक किसिमको आरोप प्रत्यारोप भइरहँदा नेपालको संसदले उक्त सम्झौता अनुमोदन गरेको सन्दर्भमा चीन नेपालबाट आश्वस्त हुन चाहेको विषयबारे उनको भनाइ छ। पक्कै पनि चीनको सार्वजनिक दृष्टिकोणका क्षेत्रमा एमसीसी बारे व्यापक बहस भएको हो र धेरैले यसलाई इन्डो पेसिफिक रणनीतिसँग जोडेका छन्, तर आधिकारिक दृष्टिकोण हेर्दा त्यो ज्यादै सरल र स्पष्ट छ। चीनले नेपालको सार्वभौम सत्ता र आन्तरिक मामिलाप्रति सम्मान गर्छ र एमसीसी को मुद्दामा नेपाली जनताको अन्तिम निर्णयप्रति सम्मान गर्छ, तर उसले कतिपय प्रमुख शक्तिहरूको जबरजस्ती पूर्ण कूटनीतिको विरोध गर्छ। नेपालको विकासका सन्दर्भमा चीन र अमेरिका बीच कतै असमझदारी पो छ कि भन्ने जिज्ञासामा उनले भने, विदेश मन्त्री वाङले एक पटक नेपाललाई ठूला शक्तिहरूको क्रीडा स्थलका रूपमा हेर्न नहुने, बरु सहकार्यको मञ्चका रूपमा हेर्नुपर्ने बताउनु भएको थियो। आफूहरूबीच धेरै मतभिन्नता भए पनि चीन र संयुक्त राज्य अमेरिका नेपालको विकास र समृद्धिमा सघाउने विषयमा एकदमै एकमत छन्। त्यसका बावजुद एउटा नजिकको छिमेकीका नाताले चीनको यो क्षेत्रमा वैधानिक चासो र चिन्ताहरू छन् र नेपालले चीनको आधारभूत स्वार्थहरूलाई सधैँ सम्मान गरेको छ। नेपाल आफ्नो स्वतन्त्र विदेश नीतिमा प्रतिबद्ध रहेसम्म यो पक्षबारे चीन त्यस्तै आश्वस्त भइरहनेछ। त्यो सुन्नुभयो नेपाल मामिलाका जानकार चीनिया विज्ञ गाओ ल्याङसँग साथी सञ्जीव गिरीले गरेको वार्ताको अंश। चीनिया विदेश मन्त्रीकै भ्रमणका सन्दर्भमा नेपालले अपनाउनु पर्ने कूटनीतिक भूमिकाबारे पत्रकार अखिलेश उपाध्याय भन्छन्,
खास गरेर नेताहरू के भन्ने गरेका छन् भने यसले चाहिँ अमेरिकाले चित्त दुख्न सक्छ, हाम्रो सम्बन्ध बिग्रिन सक्छ, अथवा डीआरआईको प्रोजेक्ट नगरेको खण्डमा चाइनाले चित्त दुखाउन सक्छ, यो काम नगरेको खण्डमा चाहिँ इन्डियाले चित्त दुखाउन खोज्छ। परराष्ट्र नीतिमा कोही पनि थाई मित्र पनि हुँदैन, थाई शत्रु पनि हुँदैन। जहिले पनि हामी गाइडेड हुने भनेको हाम्रो राष्ट्रिय दायित्व हामीले के गर्नुपर्छ त्यसबाट हुने हो। एमसीसी हामीले पास गर्यो, एमसीसी त रोड र पावर ट्रान्समिसन लाइनमा खर्च हुने भयो, त्यसमा चाहिँ म धेरै जान्न चाहदिनँ होइन, ब्याजै नतिर्नु पर्ने भएकोले। अब डीआरआईको हकमा र चीनका विदेश मन्त्री आउनु भएको हकमा सायद चाइनाले हामीलाई के दिन सक्छ भन्ने कुराले हामीले नेगोसिएसन गर्नु पर्ला। डीआरआईको प्रोजेक्ट तिमीले पनि दिने भए कुन हिसाबले दिन्छौ त? डीआरआईको प्रोजेक्टको मैले साधारण अध्ययन गर्दै थिएँ। जस्तै पाकिस्तानको हकमा तल ग्वादरको बन्दरगाह भयो भने चाइनाको 90% तेल खाडीबाट आउँदाखेरि चाइनालाई भोलि भू राजनीतिक संकटको कारणले हिन्द महासागर भएर साउथ चाइना सी भएर माथि सिंगापुर उसको मलक्का ट्र्याप भन्छ नि, जुन सानो घाँटीबाट छिर्नुपर्छ, उसको 90% तेल र 60% उसको ट्रेडिङ खाडीको छेउमै छ पाकिस्तान त होइन। पाकिस्तानको ग्वादरबाट सिधै माथि चढ्यो भने चाइनाको सिन्जियाङ पुग्छ। भन्नु खोजेको के भने चाइनाले आफूलाई सामरिक महत्वको चिज यो छ भन्ने थाहा पाएपछि सस्तो अथवा ब्याजै नलिने हिसाबले पनि गर्न सक्रिय रहेछ भने चाहिँ नेपालका हाम्रा कूटनीतिज्ञले पनि हाम्रा नेताहरूले पनि यस कारणले हाम्रो अर्थतन्त्र यस बेला राम्रो छैन, ठुलो ऋण दियो भने हामी श्रीलङ्का जस्तो तिर्न नसक्ने स्थितिमा छौँ, त्यस कारणले हामीलाई पनि यसो गर्न सकिन्छ कि चाइनाले भनेर नेगोसिएसन गर्न सक्नुपर्छ। जस्तो अब योभन्दा अगाडि पनि अब चिनिया राष्ट्रपतिकै नेपालमा भ्रमण भयो, त्यसपछि पनि थुप्रै उच्च अधिकारीहरूको भ्रमण भयो होइन। अन्ततोगत्तो नेपालमा के भयो वा नेपालले के प्राप्त गर्यो भन्ने कुरा चाहिँ अझै पनि अस्पष्ट रहेको विज्ञहरूले बताइरहेको अवस्था छ होइन। अहिलेसम्म चीनसँगको कुरा गर्ने हो भने नाका नियन्त्रित रूपमा खुला भएको जस्तो देखिन्छ, हवाई उडान लगभग ठप्प नै छ। त्यो सन्दर्भमा नेपालले चाहिँ यो आफ्नै प्राथमिकता के हो र नेपाल चाहिँ चीनको प्राथमिकतामा छ कि छैन, वा छ भने त्यसबाट के लाभ उठाउन सक्छ भनेर आफ्ना प्रायोरिटिजहरू कसरी चाहिँ सेट गर्ने? चिनिया परराष्ट्र मन्त्रीको पहिलो भ्रमण इस्लामाबाद भयो। इस्लामाबादलाई बेजिङले आफ्नो अल वेदर फ्रेन्ड भन्छ, जस्तो मौसममा पनि हामीलाई साथ दिने साथी भन्छ। त्यसपछि अमेरिकाले त विथड्र गर्यो अफगानिस्तानबाट। अफगानिस्तान त चाइनाको छेउमै छ, छिमेकमै छ, अफगानिस्तान गयो उनी। त्यसपछि भारत पनि गयो उनी। त्यस हिसाबले हामीले के बुझ्नुपर्छ भने यो भिजिटको लार्जर सामरिक महत्व छ। साउथ एसियामा चाइनाले आफ्नो प्रभाव भन्नुहोस् अथवा शक्ति राष्ट्रको रूपमा आफूले चाहिँ कसरी काम गर्न सकिन्छ त्यो हेर्न खोजेको हो। त्यो पृष्ठभूमिमा नेपालको पनि भ्रमणलाई लियो भने हामीले सही चित्रण गर्न सक्छौँ। हो, चाइनालाई पनि चुनौतीको समय भएकोले नेपालले वास्तवमा बार्गेनिङ गर्न यो सुनौलो अवसर हो। जब इन्डियाले नेपाललाई नाकाबन्द गर्यो त्यसपछि जुन प्रकारले घनीभूत हिसाबले नेपालमा छलफल भयो, एउटा चाहिँ राष्ट्रिय मुद्दा भयो, त्यसपछि चाहिँ इन्डियाले नेपाललाई धेरै नै सहयोग गर्न खोजेको मैले चाहिँ भान गरेको हो। हुलाकी राजमार्गमा पनि काम भएको छ, त्यसपछि इन्डियनहरू अलिक गजबसँग आए। सायद हाम्रो लागि त्यो फेरि अहिले सुनौलो मौका हो कि चाइना सबैभन्दा खरौँमा नेसनल सेभिङ्स भएको मुलुक हो, उसले दिन सक्छ। उसँग टेक्नोलोजी पनि छ, ह्युमन रिसोर्स पनि छ र क्यापिटल पनि छ। त्यस हिसाबले हामीले चाइनालाई भन्ने बेला भयो कि अलि मजाले तिम्रो राष्ट्रपति पनि आए, यो कुरा गरियो, चाइनाले आफ्नो सम्बन्धलाई स्ट्राटेजिक लेभलमा सामरिक लेभलमा नेपालको लागि भनेर हाम्रो सम्बन्धलाई अझ उचाइमा लग्यो भनेर जोइन्ट कम्युनिके निस्कियो होइन। के पायौँ त हामीले हेर्दाखेरि खासै आएको त छैन, डीआरआईको कुनै प्रोजेक्ट त आएको छैन। त्यसमा हाम्रो पनि कमी कमजोरी छ। सबभन्दा ठुलो कमजोरी त हाम्रो चाहिँ सरकार स्थिर नहुने, तर दुई देशका सम्बन्धहरू सरकार परिवर्तन भए पनि त्योभन्दा पनि माथिको विषय हो नि त। त्यसलाई उठान गर्ने हो कि अलि मजाले नेपालले अब हामी कहाँ जान सक्छौँ, तिमीहरूले के गर्न खोजेको, डीआरआईमा हामीलाई कन्सेसनल लोन भन्दा पनि ग्रान्ट धेरै दिन्छौ कि, रेलको कुरा, रेल बनाउनु नेपाललाई अहिले जरुरी छ र अरबौं खरबौं खर्च गरेर संसारको सबभन्दा महँगो लाइन हिमाल छेडेर त्यसको बारेमा पनि सोचौँ। कमर्सियल भाइबिलिटी भएपछि बल्ल विकास मानौँ। र अन्तिममा चाहिँ जस्तो पछिल्लो समय नेपालमा जसरी शक्ति राष्ट्रहरूको स्वार्थ अलिकति खुला रूपमा देखिन थालेको छ, त्यसले नेपाललाई कतै अर्को श्रीलङ्का बनाउने पो हो कि भन्ने चिन्ता कतिपयमा पाइन्छ। अर्कातर्फ कतिपयले यो समयलाई नेपालले हितमा प्रयोग गर्न सक्यो भने चाहिँ निकै राम्रो गर्न सक्ने कूटनीतिक रूपमा पनि भनिरहेका छन् कतिपयले। शक्ति राष्ट्रहरूको स्वार्थका बीच नेपालले आफ्नो हितको रक्षा चाहिँ कसरी गर्न सक्छ, त्यसका लागि के गर्नुपर्छ? 1950-60 नेपाल 100 वर्षको राणा शासनकालमा हामीले आफ्नो सार्वभौम रक्षा गर्नुपर्छ भनेर हामीले कोही समय सम्बन्ध राखेनौँ। त्यति बेला 60 का दशक 70 का दशकमा जसले चाहिँ विभिन्न बजार खोजे, इन्टरनेसनल क्यापिटललाई मोबिलाइज गर्न सके होइन, साउथ कोरिया भनौँ, थाइल्याण्ड भनौँ, ताइवान भनौँ, सिङ्गापुर भनौँ,
यो सबै समृद्धिमा गयो नि त। अब हामीलाई चोइस छैन कि शक्ति राष्ट्र आउन लागि हामी छुट्टै बसौँ, साधु भएर हिमालको टाकुरामा बसौँ, त्यो छैन। अब हामी नेगोसिएसन धरोसँग गर्ने हो, इन्फर्म नेगोसिएसन गर्ने हो। राजनीति र मुटुले भन्दा पनि मोर हेड लिएर अन्तर्राष्ट्रिय अनुभवहरू के छ त, के गर्दाखेरि नेगोसिएसन सजिलो हुन्छ त, त्यस हिसाबले हामी नेगोसिएसनमा ओर्लिने बेला आएको छ। मान्छेहरूले के भनेको सुन्छौँ भने एमसीसीकै डिबेटमा पनि शक्ति राष्ट्रको चलखेल भयो, पैसा नलिउँ, त्यसो भए हामी आफैसँग सिप र खास गरेर पुँजी चाहिन्छ नि त। सबैले मानिआएको कुरा हो, हाम्रा इन्फ्रास्ट्रक्चरमा पुँजी हाल्नलाई हामीसँग पैसा छैन। सिङ्गापुर जस्तो सानो मुलुक एउटा सिटी स्टेटले पनि चाइना र अमेरिकाको रिलेसनलाई ब्यालेन्स गरेछ। अब अहिलेको नयाँ मोडर्न उसमा पुरानो भाष्य कोही सबैसँग डराएर बसौँ, आइसोलेसनिस्ट हिसाबले बसौँ, त्यसरी हाम्रो कूटनीति चल्छ भन्ने चाहिँ बेला छैन। भनेको हाम्रो प्राथमिकता निर्धारण गर्नु पर्यो र त्यो निर्धारण गरिएका प्राथमिकतामा डटेर लाग्न सक्नु पर्यो। डटेर लाग्ने भाषा फेरि आफैमा पनि राजनीतिक भाषा हुन जान्छ। डटेर लाग्ने भन्दा पनि पारदर्शी हिसाबले पब्लिक डिबेट गरेर त्यसपछि लाने अगाडि। उनी थिए पत्रकार अखिलेश उपाध्याय, हाम्रा साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणमै केन्द्रित तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। उत्तरी छिमेकी चीनका विदेश मन्त्री वाङ यीको भ्रमणका बेला नेपालले उठाउनु पर्ने प्रमुख विषय के हुनुपर्छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौ। केदार बरालको धारणा छ, आत्मनिर्भर अर्थतन्त्रको लागि सिप, स्वरोजगार, घरेलु उद्योग, जलस्रोत, पर्यटन, कृषि जस्ता क्षेत्रमा प्रविधि र सिप विकासमा चीनले सहयोग गरोस्। युवराज खड्काले लेखेका छन्, द्विपक्षीय विकास सम्झौता कार्यान्वयनमा जोड़ दिने, सड़क पूर्वाधार तथा जलाशय युक्त आयोजनामा लगानीको प्रस्ताव गर्ने, चीनमा अध्ययनरत चिकित्सा क्षेत्रका नेपाली विद्यार्थीका समस्या समाधान गर्ने लगायत विषय उठाउनुपर्छ। कमानसिन पाखरिनको धारणा छ, नेपालले छिमेकी मित्र राष्ट्र चीनसँग आर्थिक सहयोग होइन, विज्ञान प्रविधिको सहयोग लिने सम्बन्धमा, सहज रूपमा नाका खुलाउने सम्बन्धमा, व्यापार सम्बन्धमा छलफल चलाउनुपर्छ जस्तो लाग्छ। प्रकाश भूषालले लेखेका छन्, पहिला त सीमाको बारेमा प्रष्ट धारणा बनाउनुपर्छ अनि स्थायी पारवाहन सेवा, पेट्रोल डिजेल अनि बिजुली आदान प्रदान लगायत धेरै कुरामा प्रष्ट धारणा राख्नुपर्छ। नेपाल सधैँ भारतको मात्रै आश गरेर बस्न नपरोस्। एम प्रसाद सुवेदीको धारणा छ, सामान्यतया ठूलो अर्थतन्त्रको खम्बा चीनसँग लिन सकिने भौतिक, आर्थिक र कूटनीतिक फाइदाको बारेमा कुरा राख्नुपर्छ। सीमा विवाद नहोस् भन्ने तर्फ केन्द्रित हुँदा झनै फाइदा हुने देखिन्छ। व्यापारिक नाका विस्तार तथा नियमित कार्यान्वयन र पारवहन सम्झौताप्रति सकारात्मक देखिने कुरा राख्दा देशको भलाइ हुने देखिन्छ। गणेश बुढाले लेखेका छन्, चीन र नेपालको कूटनीतिक सम्बन्ध, नेपाली राजनीतिप्रति चीनको नीति, नेपालको विकासका लागि अबको चीनको योगदान के हुने भन्ने विषय उठाउनुपर्छ। अनि मास्टर जेवी गाउँलेले अलि फरक धारणा राखेका छन्, राजनीतिक स्थिरता, शान्ति र समृद्धिमा चीनले हस्तक्षेप गरेर होइन, सहकार्य गरेर सहजीकरण गरिदिनु पर्यो भनेर अनुरोध गर्नुपर्छ। अब अन्तर्राष्ट्रिय विषय। अमेरिकाले तरलीकृत प्राकृतिक ग्यासको आपूर्ति युरोपेली संघ ईयूलाई बढ़ाउने विषयमा सम्झौता गरेको छ। रूसी इन्धनमा युरोपको निर्भरता घटाउने प्रयास स्वरूप अमेरिका र ईयू बीच यो सहमति भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले युरोपका लागि रूसी ऊर्जाबाट अर्को व्यवस्थामा जान कठिन हुने आफूलाई थाहा भए पनि दीर्घकालीन रूपमा यो नै सही कार्य हुने बताएका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। सम्झौता अनुसार अमेरिकाले ईयूलाई यो वर्षको अन्त्यसम्ममा अहिले रूसले दिँदै आएको मध्ये करिब 10% बराबर ग्यास उपलब्ध गराउनेछ। रूसले युक्रेनमाथि गरेको आक्रमणको प्रतिक्रिया स्वरूप रूसी ग्यासको प्रयोगमा कटौती गरिने ईयूले यसअघि नै बताइसकेको छ। रूसले अहिले ईयूको आवश्यकताको करिब 40% ग्यास आपूर्ति गर्ने गरेको छ। अब अमेरिका र अन्य साझेदारले थप 15 अर्ब क्यूबिक मिटर ग्यास आपूर्ति गर्नेछन्। यसरी जम्मा 37 अर्ब क्यूबिक मिटर ग्यास आपूर्ति हुँदा त्यसले रूसबाट अहिले आयात भइरहेको करिब 24% ग्यासको हिस्सा ओगट्छ। अमेरिका र अन्तर्राष्ट्रिय साझेदारहरूको अन्तिम उद्देश्य प्रति वर्ष युरोपेली संघलाई करिब 50 अर्ब क्यूबिक मिटर ग्यास उपलब्ध गराउने छ। रूसबाट आयात हुने ग्यासको निर्भरता घटाउँदै लैजानुको अर्थ नवीकरणीय ऊर्जा थप उत्पादन हुनु भन्ने हो। अमेरिकी राष्ट्रपतिको 3 दिने भ्रमणका क्रममा ब्रसल्समा यो नयाँ सम्झौता घोषणा भएको हो। बाइडेन र युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले रूसी आक्रमणबारे छलफलका क्रममा युक्रेनलाई थप सहायता गरिने बताएका छन्। बाइडेनले रूसी ग्यासको आपूर्ति घटाउँदा त्यसले छोटो समयका लागि असहज भए पनि दीर्घकालमा फाइदाहरू धेरै हुने बताए।
अर्को विषय, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2016 को राष्ट्रपति निर्वाचनमा आफ्नो निर्वाचन अभियानलाई रूससँग जोडिदिएर हिलरी क्लिन्टन र डेमोक्रेटिक पार्टीका अन्य नेताहरूले धाँधली गर्न खोजेको आरोप लगाउँदै उनीहरू विरूद्ध मुद्दा दायर गरेका छन्। उक्त निर्वाचनमा ट्रम्पले क्लिन्टनलाई पराजित गरेका थिए, तर आफ्नो निर्वाचन अभियान विरूद्ध षड्यन्त्र भएको ट्रम्पको दावी छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट। ट्रम्पको अभियान र टोलीलाई रूसी गुप्तचरहरूसँग मिलेर उनको पक्षमा निर्वाचनको परिणाम पार्ने षड्यन्त्र गरेको आरोप लागेको थियो। सन् 2020 मा रिपब्लिकन पार्टीको नेतृत्वमा रहेको एउटा सिनेट समितिले प्रकाशित गरेको प्रतिवेदनमा रूसले ट्रम्पलाई विजयी हुन सघाउन रिपब्लिकन पार्टीका राजनीतिक कार्यकारी पोल म्यानफोर्ट र विकिलिक्सको वेबसाइट प्रयोग गरेको निष्कर्ष निकालेको थियो। मस्कोले आफ्नो संलग्नता अस्वीकार गरेको छ। उक्त प्रतिवेदनले षड्यन्त्रबारे कुनै प्रमाण फेला नपारेको उल्लेख गरेको थियो। यद्यपि ट्रम्पले सम्भवतः न्याय अवरुद्ध हुने गरी काम गरेको भन्दै केही उदाहरण प्रस्तुत गरेको थियो। मुद्दामा ट्रम्पले सन् 2016 को राष्ट्रपति निर्वाचनको बेलामा क्लिन्टन र उनका सहयोगीहरूले एउटा अकल्पनीय षड्यन्त्र रचेको आरोप लगाएका छन्। उनका भनाइमा त्यस्तो षड्यन्त्रले चेतनालाई स्तब्ध पार्छ र यो देशको प्रजातन्त्रलाई अपमान गर्छ। एउटा शत्रु राष्ट्रसँग सम्बन्ध भएको देखाउन खोजेर प्रतिवादीहरूले रिपब्लिकन उम्मेद्वार डोनाल्ड जे ट्रम्प विरूद्ध मिथ्या भाष्य निर्माण गर्ने षड्यन्त्र गरेको दावी गरिएको छ। ट्रम्पले प्रतिवादीहरूबाट क्षतिपूर्ति पाउनुपर्ने माग गरेका छन्। क्लिन्टनले मुद्दाबारे प्रतिक्रिया व्यक्त गर्न बाँकी नै छ। ट्रम्पले आफू $2.4 करोड हानि बेहोर्न बाध्य भएको दावी गरेका छन्। अब अन्तिम विषय, महत्वपूर्ण आर्थिक सूचकहरू खस्किरहँदा थप चिन्ताको विषय बनेको छ निरन्तर घट्दो विदेशी मुद्रा संचिति। यस्तै मिल्दो अवस्था बेहोरेको श्रीलंका यति बेला निकै संकटमा छ। त्यहाँ महँगी आकाशिएको छ र अत्यावश्यक सामग्रीको अभाव देखा परेको छ। कतै नेपालमा पनि त्यही अवस्था आउने त होइन? श्रीलंकाका लागि पूर्व नेपाली राजदूत अर्थविद विश्वम्भर प्याकुर्याल। अहिले डिफ्रेन्ट कोलिसन पार्टनर्सहरूको बीचमा पोलिटिकल इस्युजमा मात्रै वार्ता बैठक र समयलाई जुन किसिमबाट बर्बाद गरेको देखिन्छ। आर्थिक मुद्दालाई यसरी थिच्दाखेरि 1 महिनाको प्रगतिलाई हेरेर सन्तोष मान्ने चलन छ। गत महिना भएको फरेक्स रिजर्भले 6+ मन्थलाई सेवा तथा वस्तुको आयात गर्न पुग्थ्यो भने 8औं महिनामा आएर अब 7+ महिनाको पुगेको छ भनेर खुसी त भएको छौँ। तर यो लोन लिएर फरेन एक्सचेन्ज रिजर्भ बढाएर त्यो अर्थतन्त्र कहिले पनि सस्टेनेबल हुन सक्दैन। हाम्रो मूल आर्थिक परिसूचकहरू यति घाइते भएका छन् कि अहिले कसैले कसलाई त्यसलाई सम्हालिन सक्ने स्थितिमा छैन। पेट्रोलियम प्रोडक्ट्सको मूल्य प्रत्येक हप्ता बढ़िराखेको हुनाले अहिले नै करिब 6 देखि 7 को हाराहारीमा मुद्रास्फीति भएकोमा यो वर्षको अन्त्यसम्ममा त दोहोरो अङ्कको मुद्रास्फीतिलाई कसैले रोकिने स्थिति छैन। बन्द व्यापार छैन, होटल टुरिज्म छैन, रोजगारी छैन, निर्यात छैन, लोन लिएर फरेन एक्सचेन्जको रिजर्भलाई बढाएको छ। यसरी मुलुकको अर्थतन्त्र कहिलेसम्म कसरी चलाउन सकिन्छ र? आर्थिक प्राथमिकतालाई उच्च प्राथमिकतामा राखेर अहिले अन्तर पार्टी सहमति गरेर कमसेकम यो मुलुकलाई फेल्ड स्टेट गराउनु भएन। हामीहरूले एउटा सहमति गरौँ भनेर उनीहरूले सिरियसनेस देखाएनन् भने श्रीलंकाको स्थिति नआउने त सम्भवै छैन। श्रीलंकामा पनि तपाईँ राजदूत भइसकेको, त्यहाँको र यहाँको के कस्तो एकरूपता छ वा भिन्नता छ अहिलेको स्थिति? अहिलेको स्थितिमा एकरूपता छ, तर श्रीलंकाको अवस्था जति नाजुक भएर गिर्यो। उनीहरूले चीनसँगको ठूला परियोजनामा, हाइवेहरूमा आउटर रिङ रोड भयो, कोलम्बो सिटीदेखि पोर्ट बनाएर 2 लाख मान्छेलाई रोजगारी दिलाउने, वर्ल्ड क्लास एजुकेसन सिस्टम, वर्ल्ड हेल्थ इन्स्टिट्युसन इस्टाब्लिस गर्ने भनेर जुन परियोजनाहरू लिएर आइरहेछन्, एक त उच्च ब्याज दरमा ऋण लियो अनि सम्पूर्ण जस्तो मेजर लङ गेस्टेसन पिरियडका योजनाहरू चीनसँग लियो। त्यसले गर्दा हाम्बनटोटा पोर्टलाई उनीहरूलाई 99 वर्षको लागि ह्यान्डओभर गर्यो भने $1.2 बिलियन उनीहरूलाई जुन प्राप्त भयो त्यसले रोजगारी क्रिएट गर्ने, श्रीलङ्कामा फाइदा हुने भन्दा पनि त्यो खालि श्रीलङ्कालाई डेट पेमेन्ट गर्नको लागि रिस्ट्रक्चर गर्ने कुरा गरेनन्। डेटको लायबिलिटी भोलि बढ्दै जान्छ, उनीहरूको करेन्सी अवमूल्यन हुन्छ। त्यो बेलामा हामीले के गर्ने भन्ने कुरा त्यति उनीहरूले ध्यान दिन सकेनन्। यो कुरा श्रीलङ्कन सम्बन्धित व्यक्तिहरूसँग पनि मेरो पनि पटक कुरा हुन्थ्यो र मलाई त बोलाएर उनीहरूको मिनिस्ट्रीमा मैले कुरा पनि गरेको थिएँ। नेपालमा पनि अहिले त्यही छ। US डलरको अगेन्स्टमा हाम्रो नेपालको मुद्रा पनि अवमूल्यन भइरहेको छ। 10 वर्ष पहिले लिएको ऋण र त्यो त डलर टर्ममै हुन्छ। आजको डलरको भ्यालु त धेरै फरक भइसक्यो। यावत कुराले गर्दाखेरि श्रीलङ्काले जुन गल्ती गरेको छ त्यो गल्ती अहिले हामीले गरिराखेका देखिन्छ। भोलि श्रीलङ्काले कमसेकम ऋणमा चुर्लुममा डुबे पनि
जुन किसिमको इन्फ्रास्ट्रक्चर बनेको छ, गभर्नेन्स सिस्टम छ, एडमिनिस्ट्रेटिभ मेकानिजम छ, बरु श्रीलङ्काको रिकभरी चाँडै हुन सक्ने देखिन्छ। नेपाल यसरी डुब्यो, श्रीलङ्काको स्थितिमा आयो भने नेपालको रिकभरी बहुत मुस्किल छ। तर नेपालको आफ्नै ऋण चाहिँ श्रीलङ्काको तुलनामा त धेरै कम छ नि। श्रीलङ्कामा पनि त ऋण त कमै थियो नि। इन्फ्रास्ट्रक्चरमा उनीहरूले लगानी गरिसकेपछि हार्डली 65-70% कुल गारस्थ उत्पादनको अनुपातमा पब्लिक डेट थियो हेर्नुहोस्। तर नेपालमा 15 वर्षको हामीले तथ्याङ्क हेर्दाखेरि 28-29% भन्दा कहिले पनि बढेको थिएन। अहिले 5-7 वर्षमा झन्डै 42% यसले छोइसक्यो। यो वात बढ्नु त सम्भावना त देखिनै छ नि त। आम्दानी त शून्य हुँदैछ। डराएर हामीले नेपालको इकोनोमी कस्तो छ अहिले, कुन स्टेज छ भनेर इन्टरनेसनल रेटिङ पनि गराएको छैनौँ। रेटिङ गरायो भने हाम्रो अहिलेको स्तरलाई उनीहरूले तल झारिदिन सक्छन्। नगर्दाखेरि पनि के हुन्छ भने प्रोस्पेक्टिभ इन्भेस्टरहरू, लोन दिने संस्थाहरू, मुलुकहरू अलिकति सतर्कता अपनाउने हुन जान सक्छन्। त्यसो भए अहिले तत्काल के सुझाव छ त, के गर्यो भने जोगिन्छ यस्तो संकट आइपर्नबाट? मूलभूत कुरा त एक्सटर्नल सक जुन अहिले हामीले भोगिरहेका छौँ, बाह्य युद्धले गर्दाखेरि जुन ग्यासोलिनमा जुन प्राइसहरू हाइक भइरहेछ, अब यसले गर्दाखेरि अझ मूल्य वृद्धि र आपूर्तिमा ठूलो व्यवधानहरू अहिले आउने देखिरहेका छन्। आगामी 10 वर्षसम्म हुन सक्छ हाम्रो यही स्थिति रहेको खण्डमा, यही राजनीतिक अस्थिरता रहेको खण्डमा हामीलाई डेट भनेको बेलामा तिर्नलाई गाह्रो हुने स्थिति आयो भने त्यसलाई कसरी पुनर्संरचना गर्ने, सम्बन्धित ऋण दिने मुलुकहरूसँग अहिलेदेखि नै डायलग हामीले सुरु गर्न सक्नु पर्यो। त्यसपछि अब रेमिटेन्सबाट आउने पैसा पनि अन्यत्रतिर गइराखेको भन्ने कुरा सुनिन्छ। क्रिप्टो करेन्सीमा लगानी गरेर पाउने सम्भावित फाइदा भन्दा नेपालमा फर्काउँदाखेरि उनीहरूको फाइदा बढी हुन्छ भनेर केही समयको लागितिर आकर्षित गर्न सक्नु पर्यो। पेन्डेमिक भएको बेलामा पनि रुसबाट 2 लाख जति मालदिभ्समा पर्यटकहरू गए। अहिले भारतसँग र अरू छरछिमेकीसँग हामीले कुरा अगाडि बढाएर पर्यटन क्षेत्र नेपालको अलिकति भविष्य देखिएको खर्च गर्न सकेनौँ भनेर बजेटको आकार हामीले घटाइदिएछौँ। त्यसले गर्दा सोसल सर्भिसमा दिनुपर्ने सुविधाहरू घट्न जान्छ, हेल्थमा, एजुकेसनमा। त्यसकारण खर्च हुन नसकेका नेसनल प्राइडका नाममा खडा गरिएका 500 अर्ब जति खर्च गरेर रेट अफ रिटर्न 4.48% मात्रै पब्लिक इन्टरप्राइजेसहरूमा छ। 500 जति चाहिँ प्रतिशत चाहिँ लसमा दौडेका 13 वटा त पब्लिक इन्टरप्राइजेसहरू छन्। अब यो खाली समाजवादी अर्थतन्त्रतिर जाने भनेर पिपुलले तिरेको हार्ड मनीलाई पानीमा बगाइदिए जस्तो गरेर यसरी पब्लिक इन्टरप्राइजेसहरूलाई अहिले चलाएर सक्ने स्थिति छैन। रिस्ट्रक्चरिङ गर्नु पर्यो। मूलभूत कुरा त यो कोलिसन पार्टनरमा होस् अथवा कोलिसनमा नरहेका पोलिटिकल पार्टीसँग पनि अन्तर पार्टी सहमति गरेर नेपालको उच्च आर्थिक प्राथमिकता लामो समयसम्म टिक्न सकेन भने हामीले भोलि नेपालमा राजनीति गर्ने ठाउँ रहँदैन भन्ने चेतना आएर अगाडि बढ्यौँ पनि अर्थतन्त्रलाई हामीले सुधार गर्न सक्ने सम्भावना धेरै नै छ। तर त्यतापट्टि कसैको दृष्टि गएको छैन। आन्तरिक द्वन्द्वमा नेपाल 1 दशक फस्दाखेरिको अवस्था भन्दा पनि अहिले चुनौतीपूर्ण देखिया हो। त्यो त पक्कै हो नि। आन्तरिक द्वन्द्वमा त के थियो, रामेले पाएको पैसा श्यामेको हातमा पुगिरहेको थियो, ब्याङ्कहरूले लुटिया थियो, पैसा थियो, खर्च भइरहेको थियो। अहिले त राष्ट्र ब्याङ्कले पैसा दिएको भन्छ तर ब्याङ्कसँग पैसा छैन। योभन्दा हास्यास्पद कुरा के हो? पैसा कहाँको हामीले खोज्नुपर्छ भन्ने अधिकारीहरूबाट त्यस्ता वक्तव्यहरू आइरहेका छन्। यसले गर्दाखेरि खोइ के गरिरहेछ, यहाँ मोनिटरिङ नै छैन। अब नम्बर अफ परियोजनालाई पनि घटाउनु पर्यो। आगामी बजेटमा खर्च गर्न नसक्ने पैसा राख्नु भएन। खर्च गर्न सक्नेलाई राम्रो किसिमको इन्सेन्टिभ, जसले 100% अख्तियारी पाइसकेर पनि सचिव र मन्त्री, सचिव र ठेकेदारको बीचमा कुराकानी नमिलेर पनि कतिपय परियोजनाहरू जुन ढिलो भएको छन्। दक्षिण एसियामा हामीलाई थाहा छ टाइम ओभररन भएपछि कस्ट ओभररन नेपालमा अरू मुलुकमा भन्दा बढी मात्रामा भएको छ। अप्पर तामाकोशी 46 अर्बमा बन्छ भनेको 4 वर्ष ढिलो हुँदाखेरि 80 अर्ब तान्छुन लागत बढ्यो भनेपछि नेपालमा त लागत त यसरी बढिरहेछ। अब बत्तीको खपत गर्नुपर्छ भनेर भनिन्छ। खपत गर्नको लागि ल्याउनु पर्ने भेहिकल्सहरूको मूल्यमा चाहिँ अलिकति पनि कम्प्रोमाइज गरेको छैन। अब खपत गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू हामीले निर्माण गर्न सकिराखेका छैन। त्यसले गर्दा वैकल्पिक उपायहरू थुप्रै छन् मुलुकमा गर्नुपर्नेहरू। अर्थतन्त्रमा चिन्ता भएको खण्डमा न यो सबै कुरा हुने हो। अर्थतन्त्रलाई त मिनटमा मोनिटरिङ गरेर हामीले आफूलाई बनाउन सक्नु पर्ने हो। त्यो भएकै छैन। जे भएको छ भगवानले गरिदिरहेछ भने जस्तै हो। उनी थिए श्रीलंकाका लागि पूर्व नेपाली राजदूत अर्थविद विश्वम्भर प्याकुर्याल हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।